एकदम अगाडि बढे अब ओके अब म अगाडि बढे यहाँ को छ च्याटर रुकी गरे छ ओके ओके फेरि गरौँ ओके ओके भयो है ओके म अगाडि बढे अब अब 51 मा भनेको यति कुरा हामीले बुझिसकिसकेपछि यो भनेको अर्थ हामीले चाहिँ इन्भेन्ट्री हो भन्ने कुरा बुझ्यौँ यसरी पठाउनु पर्छ भन्ने कुरा हामीले चाहिँ बुझ्यौँ तर एउटा कुरा के छ भनेदेखि फेरि बुझ है तर इन द केस अफ पब्लिक लिमिटेड कम्पनी प्राइभेट लिमिटेड कम्पनीको केसमा होइन पब्लिक लिमिटेड कम्पनीमा हामीले पछि सेक्सन 78 पनि केही कुरा बुझ्छौँ यो सेयर एन्ड डिभेन्चरको डिटेलमा पठाउनु पर्छ एज मेन्सन इन सेक्सन 78 है सेक्सन 78 अनुसारको रिपोर्टहरू सब्मिट गर्नुपर्ने कम्पनी भनेको अर्थ त्यो भनेको अर्थ पब्लिक लिमिटेड कम्पनी सेक्सन 78 सरी सेक्सन 78 अनुसारको चाहिँ रिपोर्ट पठाउनु पर्ने कम्पनी त्यो भनेको अर्थ पब्लिक लिमिटेड कम्पनीले अघि त्यो सेक्सन 51 माथि भनेका कुराहरू यो सेक्सन 78 रिपोर्टमा मेन्सन गर्छ भनेदेखि यो सेपरेट इन्भेन्ट्री पठाउनु पर्दैन अथवा बनाउनु पर्दैन है त भनेको अर्थ हामीले के बुझ्यौँ भन्दाखेरि पब्लिक लिमिटेड कम्पनी निड नट रिक्वायर टु प्रिपेयर एन्ड सेन्ड दि सेपरेट इन्भेन्ट्री एज मेन्सन इन सेक्सन 51 इफ इट प्रिपेयर एन्ड सबमिट द रिपोर्ट एज मेन्सन इन सेक्सन 71 इन्क्लुडिङ अल द इन्फर्मेसन मेन्सन इन सेक्सन 51 है त सेक्सन 51 भनेका सबै कुराहरू उसले सेक्सन 78 रिपोर्टमा तयार गर्छ भनेदेखि त्यसमा मेन्सन गर्छ भने यो सेक्सन 78 पठाउनु पर्ने भनेको अर्थ पब्लिक लिमिटेड कम्पनीले यो सेपरेट इन्भेन्ट्री नपठाए पनि हुन्छ भनेर भनेको भनेको अर्थ डुप्लिकेसन किन गर्ने सेक्सन 78 ती कुराहरू छँदैछन् है ती कुराहरू हामीले इन्क्लुड गर्न सक्छौँ भनेर चाहिँ यसले भनेको पछि म तिमीहरूलाई सेक्सन 78 कुरा पढाउँदाखेरि यो कुरालाई चाहिँ लिङ्क गर्छु 51 लिङ्क गर्छु तिमीहरूले पनि सम्झिनुपर्छ त्यस कारण 51 हामीले यति कुरा बुझ्ने इन्भेन्ट्री तयार गर्नुपर्छ सबै कम्पनीले साधारण सभा हुनुभन्दा 30 दिन अगाडिको कहिले तयार गर्नुपर्छ विदिन 21 डेज बिफोर अफ कन्डक्टिङ दि जेनरल मिटिङ त्यो तयार गर्नुपर्छ तयार गर्नुपर्ने विवरणहरू हामीले बुझ्यौँ र त्यसरी तयार गरेको विवरण हामीले के गर्नुपर्छ जेनरल मिटिङ भएको मितिले 30 दिनभित्र सिआरओमा पठाउनुपर्छ र जेनरल मिटिङ भएको मितिले 30 दिनभित्र सिआरओमा पठाउनुपर्छ र जेनरल मिटिङ नगर्ने कम्पनीको हकमा चाहिँ हामीले के बुझ्यौँ पहिलो पटक पठाउँदाखेरि उसले बिजनेस स्टार्ट गरेको मितिले 1 वर्षभित्रमा र आफ्टर द्याट एभ्री इयर विदिन 6 मन्थ फ्रम द डेट अफ कम्प्लिसन अफ इज फिस्कल इयर आर्थिक वर्ष समाप्त भएको मितिले 6 महिनाभित्रमा चाहिँ पठाउनुपर्छ भन्ने कुरा बुझ्यौँ र अर्को कुरा के पनि बुझ्यौँ भन्दाखेरि यदि पब्लिक लिमिटेड कम्पनीले इफ द पब्लिक लिमिटेड कम्पनी सबमिट्स दि report as mentioned in section 71 including all the matter mentioned in section 51 need not required to prepare and submit the separate inventory as mentioned in section 51 यति कुरा हामीले बुझ्यौ 51 मा यो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ अब म अगाडि बढ्छु सेक्सन 52 अत्यन्तै सिम्पल मलाई एकै मिनेट मात्रै लाग्छ यसको लागि यो चाहिँ लियन अन शेयर भनेको अर्थ कम्पनीले तिम्रो शेयर सेयर होल्डरको सेयरलाई के गर्न सक्छ भन्दाखेरि चाहिँ लियनमा राख्न सक्छ भनेको अर्थ रोक्का गर्न सक्छ भनेको है त सेयर चाहिँ तिमीले चाहिँ सेल गर्न नपाउने अथवा चाहिँ प्लेज गर्न नपाउने अथवा तिमीले पाउने डिभिडेन्ड नपाउने गरी चाहिँ रोक्का राख्न सक्छ है त तिम्रो सेयर पनि लियन गर्न सक्छ तिमीले पाउने डिभिडेन्ड पनि के गर्न सक्छ भन्दाखेरि उसले चाहिँ लियन राख्न सक्छ कस्तो अवस्थामा लियन राख्न सक्छ भन्दाखेरि यदि तिमीले कम्पनीलाई तिर्नुपर्ने कुनै रकम तिर्याउन भने इफ यु फेल टु पे द मनी पेएबल टु द कम्पनी है त कम्पनीलाई तिर्नुपर्ने कुनै पनि रकम तिमीले तिरेनौ भनेदेखि अब कम्पनीले के गर्न सक्छ भन्दाखेरि तिम्रो सेयर अथवा तिमीलाई दिनुपर्ने डिभिडेन्ड चाहिँ के गर्न सक्छ लियन राख्न सक्छ र त्यो तिमीले तिम्रो सेयर अथवा चाहिँ तिमीले पाउने डिभिडेन्डको रकमबाट उसले रिकभर गरी लिन सक्छ है त कम्पनी क्यान रिकभर इट फ्रम युर सेयर अर द डिभिडेन्ड टु बी पेड टु यु है त त्यस कारण चाहिँ तिमीले कुनै कम्पनीलाई तिर्नुपर्ने कुनै रकम तिरेनौ भने कम्पनीलाई एउटा राइट छ त्यो भनेको अर्थ कम्पनी क्यान लियन युर सेयर अर डिभिडेन्ड
र क्यान रिकभर द ड्यु एमाउन्ट फ्रम सच सेयर एन्ड दि डिभिडेन्ड टु बी पेड. त्यति कुरा हामीले बुझ्ने 52 सिम्पल छ. यसमा धेरै टाउको दुखाउनु पर्ने, धेरै बुझ्नुपर्ने कुरा केही पनि छैन. यो सामान्य, अत्यन्तै सामान्य कुरा हो. अब सेक्सन 53 जान्छु. अत्यन्तै महत्त्वपूर्ण केही टाइम यसले तिमीले केही विषय नोट गर्नुपर्छ यसमा है. एकदम छोटोमा नोट गर्नुपर्छ, मेरो पछि मेरो डिटेल नोट आउँछ. 53 भनेको अर्थ यो तिमीहरूले चाहिँ अकाउन्टमा धेरै गरिसकेका छौ. इन्स्टलमेन्ट पेमेन्ट हो भनेको अर्थ यो इन्स्टलमेन्ट पेमेन्ट अफ सेयर. तिमीले हामीले बुझाएको छौ नि एकाउन्टमा. हामी पहिले एप्लिकेसनमा नि कल गर्छौँ, त्यसपछि एप्लिकेसन आउँछ, त्यसपछि त्यहाँ फर्स्ट कल गर्छौँ, सेकेन्ड कल गर्छौँ, फाइनल कल गर्छौँ है. अब त्यो कल गरेको एमाउन्ट चाहिँ पेमेन्ट गर्ने प्रक्रियाको कुरा यसले गर्छ. पेमेन्ट भएन भने के गर्ने भन्ने कुरा गर्छ. पेमेन्ट भएन भने के गर्ने, पेमेन्ट ड्यु टाइममा पेमेन्ट भएन भने के गर्ने, हो क्यान्से ड्यु टाइममा पेमेन्ट भएन भने के गर्ने, ड्यु टाइममा पेमेन्ट भएन भने के गर्ने, फोरफिट गर्ने. भेरी सिम्पल है, सिम्पल छ, फोरफिट गर्ने हो. त्यस कारण चाहिँ हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो सेयरको पेमेन्ट गर्ने प्रक्रिया है त, सेयरको पेमेन्ट गर्ने प्रक्रिया यसले बोलेको छ. र हामीले पहिलो कुरा के बुझ्नु बुझ्नुपर्छ भन्दाखेरि हाम्रो एज ए सेयर होल्डर हाम्रो अब्लिगेसन के हो भने जब कम्पनीले सेयरको एमाउन्ट कल गर्छ, सेयरको एमाउन्ट कल गरेपछि उसले भनेको समयमा हामीले त्यो सेयरको एमाउन्ट पे गर्नुपर्छ. पहिलो फन्डामेन्टल प्रिन्सिपल त्यो है त. हामी हाम्रो अब्लिगेसन भनेको के रहेछ भन्दाखेरि जब कम्पनीले सेयरको एमाउन्ट कल गर्छ, वी आर लायबल टु पे दि कल मनी विदिन दि प्रिस्क्राइब टाइम अर विदिन दि डिफाइन्ड टाइम भनेको समयमा हामीले दिनुपर्छ. त्यो भनेको अर्थ हाम्रो ड्युटी हो है त. अब त्यो कल गर्नको लागि कम्पनीले के गर्नुपर्छ रे भन्दाखेरि हाम्रो 53 यो कुरा क्लियरली बोलिदिएको छ. त्यो कल गर्नको लागि कम्पनीले के गर्नुपर्छ भन्दाखेरि कम्पनीले तिमीलाई नोटिस दिनुपर्छ है त. कम्पनीले तिमीलाई चाहिँ नोटिस दिनुपर्छ. पहिले त्यो कुरा बुझ्ने, कम्पनीले तिमीलाई नोटिस दिनुपर्छ. यो कुरा हाम्रो सेक्सन 53 को 2 मजाले बोलिदिएको छ. कम्पनीले तिमीलाई चाहिँ नोटिस दिनुपर्छ. र तिम्रो कम्पनी यदि यदि पब्लिक लिमिटेड कम्पनी हो भनेदेखि, पब्लिक लिमिटेड कम्पनी हो भने त्यो तिमीलाई दिएको नोटिस के गर्नुपर्छ, सबैले थाहा पाउने गरी नेसनल लेभलको डेली न्युज पेपरमा 2 यो 3 होइन है, यो चेन्ज भएर अहिले 2 भएको छ. 2 के गर्नुपर्छ, पब्लिस गर्नुपर्छ है त. 2 यो पब्लिस गर्नुपर्छ भनेर हाम्रो लले बोलिदिएको छ, क्लियरली बोलिदिएको छ. 2 उसले पब्लिस गर्नुपर्छ भनेर भनेको छ. भनेको अर्थ कल गर्नको लागि के गर्नुपर्दो रहेछ, कम्पनी सुड इस्यु द नोटिस टु एभ्री सेयर होल्डर मेन्सनिङ दि टाइम लिमिट एन्ड टाइम एन्ड प्लेस एन्ड एमाउन्ट टु बी पेड. कति एमाउन्ट पे गर्नुपर्ने हो, कति कुन ठाउँमा पे गर्नुपर्ने हो र कहिलेसम्ममा पे गर्नुपर्ने हो भन्ने कुरा मेन्सन गरेर तिमीलाई नोटिस दिनुपर्छ. र त्यसरी नोटिस दिँदाखेरि तिमीलाई के गर्नुपर्छ अरे भन्दाखेरि एटलिस्ट 30 टाइम दिनुपर्छ. यो पोइन्टलाई याद गर्ने, एटलिस्ट 30 टाइम दिनुपर्छ. तिमीले 30 समय चाहिँ पाउँछौ. आज नोटिस निस्किन्छ भनेदेखि तिमी जस्तो हामीले चाहिँ सेयर बापत हामीले 40 पे गरेको छ, 40 पे गरेको छ. अब 60 पे गर्न बाँकी छ भने यो 60 कल गर्दाखेरि उसले कल गर्न पायो, कल गर्दाखेरि के गर्नु पर्यो तिमीलाई, एटलिस्ट 30 नोटिस दिनु पर्यो. र यो कम्पनी पब्लिक लिमिटेड कम्पनी हो भने त्यो नोटिस के गर्नु पर्यो, 2 नेसनल न्युज पेपरमा पब्लिस गर्नु पर्यो. पहिलो कुरा त्यो बुझ्ने, 30 तिमीले टाइम पाउँछौ, नोटिस पब्लिस हुनुपर्छ इन द केस अफ दि पब्लिक लिमिटेड कम्पनी एटलिस्ट 2 टाइम्स. यो कुरा हामीले पहिलो कुरा हामीले चाहिँ यो यति कुरा बुझ्छौँ. दोस्रो पोइन्ट हामीले के बुझ्छौँ भन्दाखेरि अब यो समयभित्र तिमीलाई दिएको 1 समय, सरी 30 समय तिमीलाई दिएको छ, पब्लिकली नोटिस पब्लिस गरेको छ, तर तिमीले के गर्यौ न भन्दाखेरि त्यो सेयरको एमाउन्ट, यो कल गरेको एमाउन्ट चाहिँ यु फेल टु पे. अब के गर्ने, यु फेल टु पे दि कल मनी है. कम्पनीले कल गरे बमोजिमको रकम तिमीले तिर्न सकेनौ भने अब के गर्ने, हु क्यान से एकैचोटि सिज गर्ने,
अघि भने जस्तो एकैचोटि फोरफिट गर्ने के गर्ने टाइम लिमिट 3 महिनाको अझै यस अब अब फेरि के गर्ने भन्दाखेरि अब फेरि अर्को नोटिस दिने उसलाई है त अर्को नोटिस दिने यहाँ लामो कुरा छ यो सबै कुरा हामी पढेर बुझ्दैनौँ यहाँ भएको म छोटो कुरा छोटो तरिकाले बुझाउने प्रयास गर्छु तिमीले अब के गर्ने भन्दाखेरि कम्पनीले के गर्ने भन्दाखेरि चाहिँ एडिसनल थ्री मन्थको टाइम दिने है त एडिसनल कति 3 महिनाको टाइम दिने र उसलाई के भन्यो भन्दाखेरि यो 3 महिनाभित्रमा तिमीले बुझाउन ल्यायौ कल गरेको एमाउन्ट यो 60 रुपियाँको दरले यो कल मनी तिमीले तिर्न ल्यायौ भने हामी के गर्छौँ यसको ब्याज सहित लिन्छौँ है त्यसै होइन ब्याज सहित लिन्छौँ मलाई बुझ यदि तिमीले पे गर्यौ भने विल रिसिभ इट विल रिसिभ कम्पनी विल रिसिभ इट एलङ विथ द इन्ट्रेस्ट पे गरेनौ भनेदेखि तिम्रो सेयर हामी फोरफिट गर्छौँ भनेर उसलाई हामी के गर्छौँ वार्निङ गर्छौँ पे गरे ओके तिमीलाई यु हेभ एडिसनल 3 मन्थ मलाई बुझ यु हेभ एडिसनल 3 मन्थ विदिन द्याट विदिन 3 मन्थ इफ यु पेड द एमाउन्ट विल रिसिभ एलोङ विथ द इन्ट्रेस्ट एन्ड इफ यु फेल टु पे युर सेयर स्याल बी फोरफिटेड भनेर हामी अर्को नोटिस दिन्छौँ है त अर्को नोटिस दिन्छौँ भनेपछि अब हामीले के गर्नु पर्यो हाम्रो दुईवटा कुरा हुने भए यो 3 महिनाभित्र कुनै सेयर होल्डरले तिर्न ल्यायो भने हामीले के गर्नु पर्यो त्यो ड्यु एमाउन्टको ब्याज सहित कति ब्याज भनेको कुरा नोटिसमा पब्लिस हुन्छ त्यो ब्याज सहित हामीले चाहिँ असुल गर्नु पर्यो है अब 3 महिनाभित्रमा चाहिँ ल्याएन भने हामीले के गर्नु पर्यो त्यो सेयरलाई सिज गर्नु पर्यो फोरफिट गर्नु पर्यो है त त्यो सेयरलाई फोरफिट गर्नु पर्यो अब फोरफिट गर्दाखेरि अब फोरफिट गर्दाखेरि अलिकति हामीले तिमीले एकाउन्टमा गरेको भन्दा अलिकति हाम्रो लमा अलिकति फरक खालका प्रोभिजनहरू छन् यहाँ सरी फरक खालका प्रोभिजनहरू किन मेटिने यो कुन हो यो होइन अब फोरफिट गर्ने समय कुरा बुझ्यो 3 महिनाको समय दिने 3 महिनाको समय दिने 3 महिनामा उसले चाहिँ तिर्न ल्याएन ल्यायो भने ब्याज सहित असुल गर्ने तिर्न ल्याएन भने के गर्ने सेयर सिज गर्ने है त अब सेयर सिज गर्ने सन्दर्भमा एउटा एक्जाम्पल हेरौँ जस्तो म ए भन्ने व्यक्तिले के गरेको रहेछ भन्दाखेरि यहाँ हेर ए भन्ने व्यक्तिले 1000 सेयर होल्ड गरेको रहेछ एउटा कम्पनीको कम्पनीले के गर्यो भन्दाखेरि चाहिँ 40 रुपिज पे भएको रहेछ 40 रुपिज इज अलरेडी पेड अब बाँकी भएको 60 रुपिज उसले के गरौँ कल गर राम्रोसँग मलाई बुझ है बाँकी भएको 60 रुपिज उसले के गरौँ कल गर अब त्यो 60 रुपिज कल गर्ने क्रममा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ एउटा सेयर होल्डर ए भन्ने सेयर होल्डरले यो 60 रुपिज तिरेन 1 महिनाको समय पायो तिरेन एडिसनल 3 मन्थ टाइम पायो त्यसमा पनि तिरेन भनेदेखि अब उसको सेयर चाहिँ कम्पनीले सिज गर्छ अब कम्पनीले सिज गर्दाखेरि अब यो 1000 सेयर पुरै सिज गर्ने हो कि उसले चाहिँ 1000को 40 रुपियाँको दरले त पे गरेको छ नि भनेको त 400 सेयर बराबरको त उसले पे गरेको छ नि हेर यहाँ 400 सेयर बराबरको त उसले पे गरेको छ 400 सेयर बराबरको उसले पे गरेको